इन्डिजिनस भोइस नमस्कार सूचना जानकारी र मनोज त्रिवेणी इन्डिजिनस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ साथमा छु म जगत दोङ स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनस भोइस कार्यक्रम हो यस कार्यक्रम मार्फत आदिवासी जनजातिका विविध सवालहरू र समाचार तथा समसामयिक सामाजिक विषयहरूलाई प्रस्तुत गर्दै आएका छौँ यस सन्दर्भमा आज भने मातृभाषाको पत्रकारिता सम्बन्धी काठमाडौँमा भएको सम्मेलनको रिपोर्ट लोपोन्मुख माझी भाषा बचाउन बोलीचालीको भाषाको प्रशिक्षण तथा काठमाडौँ उपत्यकाको प्राचीन सहर टोखामा सम्पदा बचाउन स्थानीयवासीको पहल सम्बन्धी विशेष सामग्री कार्यक्रममा राख्नेछौँ काठमाडौँ उपत्यका लिच्छवीकालदेखि नै सांस्कृतिक केन्द्रको रूपमा स्थापित थियो त्यही केन्द्रमध्ये एक टोखा नगरी पनि एक हो टोखामा रहेको ऐतिहासिक शिलालेख तथा सम्पदाहरूले टोखा एक किल्लाको रूपमा रहेको पनि भनाइ छ यहाँ टोखाका आदिवासी जनजाति नेवार समुदायले यहाँको भूमि र सम्पदाको रक्षा सङ्गठित रूपमा गरिरहेका छन् कुनै कालखण्डमा स्वराज्य रहेको टोखा अहिले पनि बेग्लै अस्तित्व र पहिचान बचाइराख्न सफल छ इन्डिजिनस टेलिभिजनको टिम गत साता टोखामा पुगेर स्थानीय बासिन्दासित अन्तर्क्रिया गरेको थियो यो प्रसङ्गलाई यहाँ जोड्न चाहन्छु नमस्कार इन्डिजिनस टेलिभिजनको टोली आज हामी टोखा नगरपालिकामा आइपुगेका छौँ यहाँले पृष्ठभूमिमा देखिरहनु भएको प्रवेशद्वार टोखा नगरपालिकाको प्रमुख प्रवेशद्वार हो पक्कै पनि टोखा नगरपालिका ऐतिहासिक एवं पुरातात्विक सहरको रूपमा परिचित रहेको छ यो सहरलाई जीवित बनाउनको निम्ति यहाँको संस्कार संस्कृतिलाई जोगाउनको निम्ति नगरपालिका ओडा र स्थानीय बासिन्दाहरू लागि परेका छन् प्राचीन सांस्कृतिक नगरी टोखाका स्थानीयहरू यति बेला पुरानो पहिचानलाई पुनर्स्थापना गर्न लागिरहेका छन् आधुनिकतासँगै हराउँदै गएको मौलिक कला संस्कृति रीतिरिवाज तथा मठ मन्दिरको जगेर्ना गर्न यहाँ विशेष अभियान नै चल्दै आएको छ विभिन्न कालखण्डका शिलापत्र तथा वास्तु प्रस्तर मूर्तिहरू ऐतिहासिक टोखाको जीवन्त इतिहास हो यहाँ देखिएका मूर्तिहरू तथा देखिएका सम्पदा बचाउनका लागि सडक विस्तारलाई पनि व्यवस्थित गर्ने प्रयास भएको छ यो दुई नम्बर टोखा नगरपालिका जुन टोखाको नामबाट चाहिँ नगरपालिका नाम रहन गयो त्यसमा हामी टोखावासी एकदमै खुसी छौँ यो टोखा 400 टोखा 700 फेरा होइन जुन तलेजो या टोखाको ऐतिहासिक इतिहास सम्पदा भनेको यो दुई नम्बर तिन नम्बर राखिएको छ टोखाको सबै ऐतिहासिक पृष्ठभूमि टोखाबाट चलिआएको छ तलेजो जुन तलेजो अहिले टोखाको मौजाबाट जुन इतिहासदेखि चलिआएको चलन तलेजो यही टोखा दुई नम्बरवटामा छ अनि यहाँदेखि गोकर्णसम्म यहाँदेखि चाहिँ उत्तरमा भन्ज्याङसम्म दक्षिणमा सामखुसम्म पश्चिममा चाहिँ हाम्रो काभ्रेसलीसम्म टोखा मौजाले चलिआएको त्यस कारणले यो टोखाको नामबाट जुन नगरपालिकाको नामाङ्करण गर्न हुन गएको छ त्यसमा हामी एकदमै खुसी त छौँ तर अलिकति यहाँ टोखा नगरपालिकाले हेर्ने दृष्टिकोण चाहिँ हामी यो टोखा दुई नम्बर तिन नम्बरमा चाहिँ यो यहाँ चाहिँ अब नेवार समुदाय विशेष गरी यहाँ जनजातिहरू होइन धेरै हुनुहुन्छ नेवार समुदायको बाहुल्यता भएको ठाउँ जात्रा पर्व धेरै हुन्छ महिनामा दुईवटा जात्रा हुन्छ यहाँ तर नगरपालिकाले यसलाई चाहिँ आर्थिक सहयोग गर्न सकेको अवस्था छैन हुनुहुन्छ हुनसक्छ अब यो पहिलो वर्ष भयो उहाँहरूलाई अनुभव नभएको पनि हुनसक्छ यहाँको मुख्य गरी चाहिँ यहाँको संस्कृति सम्पदा यो हरेक महिनामा चाहिँ पूर्णि लाग्छ पूर्णिमा चाहिँ बाह्रै महिना चाहिँ यहाँ जात्रा लाग्ने गर्छ तर विशेष त यहाँको विशेषता भनेको नयाँ वर्षको आगमनसँगै चाहिँ नयाँ सालमा हुने बिस्किट जात्रा जुन सपनतीर्थमा मेला लाग्छ त्यसपछि दुई तिन चार चाहिँ यहाँ ठुलो बिस्किट जात्रा हुन्छ रड सहितको खट जात्रा हुन्छ त्यो चाहिँ यहाँको विशेषता अब परापूर्वकालदेखि नै चलिआएको चलन हो यसपालिको जात्रामा चाहिँ हामीले आर्थिक रूपमा चाहिँ आर्थिक चाहिँ हाल्न नसकेको दिन नसकेको कारणले गर्दा अलिकति यहाँ जात्रा प्रभावित हुन खोज्यो हामीले चाहिँ पूर्वाधार विकासमा राखिएको योजनाबाटै कटाएर उहाँहरूलाई जात्रा पर्व मनाउनलाई चाहिँ हामी दिएर यसपालिको जात्रा सम्पन्न गऱ्यौँ संस्कृतिमा कुनै ठेस पुगेको छैन अनि यो बस्तीमा चाहिँ अलिकति तपाईँको के रह्यो भन्दाखेरि पहिला झिङ्गेटेले छाना छाएको त्यस्तो थियो भनेदेखि चाहिँ अहिले झन् ढलान गरेर चाहिँ बढी यो बस्तीहरूमा चाहिँ त्यति बढी स्वरूप त होइन बिग्रिँदै होइन बिग्रियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई बस्तीको भित्रमा चाहिँ यो जुन घरहरूले चाहिँ अलिकति बिगार्यो स्वरूपलाई चाहिँ बिगार्यो अब त्यसलाई चाहिँ यो स्वरूप चेन्ज गर्ने भनेर चाहिँ नगरपालिकाले पनि यसपालि 50 लाख रुपियाँ बजेट हालिदिनु भएको छ
अहिले जाने यो हामीले 40-60 को कार्यक्रम राखेर 60% नगरपालिकाले बेहोर्ने 40% आफ्नै व्यक्तिगतले बेहोरेर यो जुन घरहरू जाने ढलान प्लास्टर गरेकाहरूलाई डाछीटाहरूले चाहिँ छोपेर पुरानै शैलीमा ल्याउने भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यो चाहिँ सरकारले त्यसलाई सही गरिरहनु भएको छ। नगर अब सरकार भनौँ अब नगरपालिका पनि सरकारै हो। यसपालि चाहिँ तपाईँको 50 लाख हाल्नु भएको छ तर सम्झौताको लागि चाहिँ यहाँका स्थानीय बासिन्दाहरू चाहिँ आउनु भएको छैन। अब हामी यो नेवागुठी लगायत सम्पूर्ण टोखावासीहरूले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि यसलाई यो पुरानो बस्तीलाई एउटा गुरु योजनामा राखेर गुरु योजना बनाउने अब कसरी पुरानो पौराणिकताको झल्किने हिसाबमा घर बनाउने भन्ने विषयमा चाहिँ हामी गुरु योजना बनाउँदैछौँ। तथापि स्थानीय बासिन्दाहरू भने बजारभित्र कालोपत्रे सडक बनाउन नदिने पक्षमा छन्। पुरानो नगरको साखलाई बचाइराख्ने हो भने बजार क्षेत्रमा कालोपत्रे सडकको विकल्पमा इट छाप्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीय र वडा कार्यालय बीचको विवादका कारण पछिल्लो अवस्थामा टोखाभित्रको सुधार कार्य रोकिएको छ। मैले एउटा चाहिँ बस्तीभित्रको बाटो बनाउन खोज्दाखेरि यहाँ संस्कृति सम्पदाको ठाउँमा तपाईँले पिच गर्न पाउनुहुन्न भनेर साथीले रोक्नुभयो। विशेष गरी एमालेको अरू साथीहरूले त सबैले सहमति जनाउनु भयो। विशेष गरी अब अलिकति उहाँहरूमा अब हुनसक्छ के अब मानसिकता के भयो थाहा भएन, त्यो म अन्यथा लिँदिनँ। हामी छलफलको विषयमा छौँ यो। अनि बाटो बनाउनु हुँदैन, यो संस्कृतिको धनी देश भन्नु ठाउँ भन्नुभयो, ठिक छ। हामी बाटोमा ढुङ्गा छापौँला इँटा छापौँला त्यो समयले बताउँछ, तर हाल अहिले तत्काल त यहाँको बासीहरूलाई धुलो खाइराख्नु भएको छ, पानी पऱ्यो भने हिलो भइरहेछ। तत्काल चाहिँ 2-4 वर्षको लागि चाहिँ हामी पिच गरौँ भन्ने मेरो धारणा हो। अब त्यही सन्दर्भमा जोड्दाखेरि चाहिँ यहाँ जुन उहाँले भन्नुभएको बसी यो बाटोभित्र पर्ने घरहरू कहाँनिर ऐतिहासिक त छ, कहाँनिर सम्पदा झल्केको घर छ, कहाँनिर संस्कृति झल्केको घर छ, त्यसलाई पहिला बनाऊ न भन्ने कुरा हामीले गरिरह्यो। त्यस कारणले यसपालि 50 लाख रुपियाँ चाहिँ स्वरूप परिवर्तन जुन परम्परागत शैलीमा चाहिँ घर बनाऊँ, अगाडिको फेस भए पनि चेन्ज गरौँ, यो झ्यालहरू फेरौँ अनि दासी इँटाले चाहिँ घर अगाडिको फेस बनाऊँ भनेर जुन 50 लाख राखिएको थियो अहिलेसम्म एकजना आउनु भएको छैन। पिच गराउनु हुँदैन यो के अरे कसैसँग हामीले त्यस्तो घर घरमा गएर त्यस्तो भनेर हामीले इँटा छापेको होइन। हामीले अफिस के अरे वडा कार्यालयमा ब्याट भेला गरेर इँटा छाप्ने हो कि पिच गर्ने हो कि ढुङ्गा छाप्ने हो कि भन्ने ऊ गरेर 4 दलको मान्छे राखेर 4 दलले सर्वसाधारण सबै राखेर पाटन भट्टपुर काठमाडौँ जहाँ पनि इँटा छापेको छ, यहाँ पनि टोल टोलमा गल्ली गल्लीमा चौक चौकमा इँटा छापिसकेको छ। यो मूल टोलमा किन के गर्ने भन्दाखेरि इँटा नै छाप्नु भन्ने सबैले भनिसकेपछि हामीले इँटा छापेको हो। अब यहाँ के गरेछ भनेदेखि तपाईँको न वडाले सुन्ने हो, न माथिको वडाले सुन्ने हो, न टलोको वडाले सुन्ने होइन। तर ठुल्ठुलो 14-14 वटा गाडी, 14-14 पाङडाको गाडी, त्यस्तो गाडी घुराएर रोलर घुराएर त्यो इँटा जम्मै भड्क्यो। अब मान्छेले भन्छ के भन्छ 2 नम्बरको इँटा ल्याएर गरेको भन्छ। त्यो जब 20 पाथी बोक्ने मान्छेलाई 30 पाथी बोकायो भने त्यो उठ्नु सकिन्छ? सकिँदैन नि। ल तपाईँ भन्नुहोस् त हो। त्यस कारण यो वडाहरूले नसुनेर यो इँटा बिग्रेको हो। घरको चाहिँ पुरानो मोडलहरू चाहिँ झ्याल ढोकाहरू पुरानो संस्कृति अनुसार चाहिँ भएन, तल इँटा मात्रै किन राख्ने भन्ने कुरा आयो नि त। भन्ने कुरा आयो त्यो इँट पुराना सझ्याल झिङ्गटी घर त्यस्तो नहुँदैमा चाहिने त्यो हाम्रो टोखाको संस्कृति नै हराउने हो त। के हो भन्नु भन्नुहोस् ल भन्नुहोस् तपाईँहरू भन्नुहोस् न। त्यो आफ्नो परम्पराको त्यो जुजुबाजेहरूले बजाइराखेको हामीले बजाउनु पऱ्यो नि कि पर्दैन भन्नुहोस्। नेपालका आदिवासी नेवार समुदायको मौलिक रहनसहन पेसा व्यापार तथा भाषाले टोखालाई टोखाकै रूपमा उभ्याएको छ। अधिकांश स्थानीयहरू टोखाको ऐतिहासिकता बचाउन लागि परेका छन्। स्थानीय सरकारले पनि टोखाको पहिचानलाई कायम राख्न विभिन्न कार्यक्रम अगाडि सारेको छ। यसमध्ये पुनर्निर्माणसँगै जात्रा पर्वहरूलाई निरन्तरता दिने कार्य पनि भइरहेको छ। प्राचीन कालदेखि चाकुको ले प्रख्यात भएका टोखा हो र चाकुले गर्दाखेरि प्रख्यात भएको र चाकुका यहाँ पहिले उखुबारीहरू थियो। तपाईँहरू यो जुन अलिकति डाँडा अलिकति त्यो तपाईँको जसरी
हाइटमा पर्यो तिनीहरूले त्यहाँ चाहिँ उखु चाहिँ नि रोप्ने बारी थियो तर त्यो उखु बारी चाहिँ हामीले चाहिँ नि त्यति ठाउँ चाहिँ देखियो तेह्र त्यसरी यहीँ सखरहरू यहीँ बनाउने अनि त्यही सखर मार्फत अनि चाकु उत्पादन गरेर अनि बजारतिर सेल गर्न जाने र त्यस कारण त्यो भएको कारणले गर्दाखेरि यो ठाउँ चाकुले धेरै प्रख्यात भएको हो र त्यही चाकुको नामबाट पनि यो टोखालाई सबैले पहिचानको रूपमा लिन सकेको पनि हो र अहिले प्राचीन टोखालाई प्राचीन कुन रूपमा हामीले चिनाउनु भन्दाखेरि मैलेसम्म चाहिने टोखाको प्राचीन सम्पदा मठ मन्दिरहरूमा मैलेसम्म चाहिने त्यो मन्दिरमा ती घरका भौतिक निर्माणहरूमा हाम्रो प्राचीनहरू र हाम्रो यो टोखाका हाम्रो पहिला पूर्वकालदेखि पछि आउनुभएका आफ्नो मेरा जुजुबाजीहरूले एउटा चिनारको रूपमा तपाईँ भौतिक निर्माण गर्दाखेरि तपाईँको झ्याल तपाईँको टोनाल तपाईँको आँखे झ्यालहरू बनाएर यसरी भौतिक निर्माण गर्दाखेरि त्यो रूपमा हेर्दाखेरि त्यो बेलाको साँच्चीकै प्राचीन नगर टोखा हो र अहिले तपाईँको त्यसलाई जुन जनप्रतिनिधि विहीन भइसकेपछि 1920 अन्तरमा अलिकति त्यसको त्यो रूपलाई आक्रमण भयो र त्यसलाई अब हामी संरक्षण गर्दैमा हाम्रो अब खास विशेष जात्रा हाम्रो चैतको मसान्तको दिनदेखि सुरु हुन्छ र त्योभन्दा अगाडि हाम्रो पाँचअरे भन्छ पाँचअरेमा पनि दुई दिन हाम्रो जात्रा हुन्छ त्यो चाहिँ पुरानो जात्रा भन्थ्यो हामीले पाँचअरेमा अनि तपाईँको हाम्रो चैतको मसान्तको दिनमा यसको विशेषता छ फेरि हेर्नुहोस् है यसको विशेषता के छ भन्दाखेरि तपाईँको चैतको मसान्तमा हामी बागडुवर जान्छौँ अनि बागडुवर चैत मसान्त गएर वैशाख 1 गते हामी सपन तीर्थमा नुहाउन आउँछौँ 1 गते अनि सपन तीर्थमा नुहाएर हामी चन्द्रेश्वरी माको दर्शन गरेर त्यहाँबाट भक्तपुर लिङ ढालेको हेर्नु जान्छ यो बिचमा हाम्रो धेरै विशेषताहरू छ यो बिचमा हामी मसान्तको दिन बागडुवार जाने 1 गते सपन तीर्थ नुहाउने अनि त्यहाँबाट चन्द्रेश्वरी माको दर्शन गरेर त्यहाँबाट भक्तपुर त्यो यङ लिङ ढाल्न जाने भनेको त्यसको विशेष अर्कै छुट्टै छ र हामीले त्यो हुँदाखेरि तपाईँको 2 गतेदेखि हाम्रो नि जात्रा हुन्छ 1 गते सपन तीर्थको मेल भइगयो अनि त्यसपछि 2 गते हाम्रो जात्रा हुन्छ 2 गते जात्रामा तपाईँको अब यो एउटा यस्तो छ कि जुन हाम्रो लिङ्गो ठडायो त्यो दिनदेखि हाम्रो जात्रा सुरु पनि हुन्छ अनि हामी 3 गते हामीले त्यो लिङ्गो थाल्छौँ मौलिक सम्पदा हाम्रो प्राण हो यसका लागि स्थानीय बासिन्दाको पहल महत्त्वपूर्ण हुन्छ क्यामेरामा शैलेश डङ्गोलका साथ जगतदोङ टोखा काठमाडौँ यो थियो टोखाको ऐतिहासिकता र यो इतिहासलाई बचाउन स्थानीय बासिन्दाको पहल तपाईँ इन्डिजिनस टेलिभिजन हेरिरहनु भएको छ अब भने पत्रकारितामा मातृभाषा सम्बन्धी अर्को सामग्री राख्न चाहन्छु गत साता आदिवासी जनजाति पत्रकारहरूको साझा संस्था नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज र नेवा पत्रकार राष्ट्रिय दबुको संयुक्त आयोजनामा मातृभाषा सम्मेलन सम्पन्न भएको छ सम्मेलनमा विभिन्न संस्थाहरूको तर्फबाट मातृभाषा पत्रकारिताको अवस्थाबारे बेग्लबेग्लै कार्यपत्र प्रस्तुत भएको थियो नेपाली मिडियामा मातृभाषामा गरिने पत्रकारिता दयनीय रहेको हुँदा मातृभाषाको पत्रकारितालाई प्रोत्साहन दिने उद्देश्यले यो सम्मेलन भएको हो थप विवरण सहकर्मी डोलमा शेर्पाबाट आदिवासी जनजाति पत्रकारहरूले नेपाली मिडियालाई सङ्घीय संरचना अनुकूल मातृभाषामा आधारित समावेशी हुनुपर्नेमा जोड दिँदै 10 बुँदे घोषणापत्र जारी गरेका छन् गत साता राजधानीमा आयोजना भएको मातृभाषा पत्रकारिता सम्मेलनमा यस्तो घोषणापत्र जारी भएको हो काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले उद्घाटन गर्नुभएको सम्मेलन नेवा पत्रकार राष्ट्रिय दबु र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको आयोजनामा सम्पन्न
सम्मेलनमा फोनिज आबद्ध पत्रकारहरूको संस्थाहरूको तर्फबाट मातृभाषी पत्रकारिताको अवस्थाबारे बेग्ला बेग्लै कार्यपत्र प्रस्तुत भएको थियो। नेपाली मिडियामा मातृभाषामा गरिने पत्रकारिता दयनीय रहेको हुँदा मातृभाषाको पत्रकारितालाई प्रोत्साहन दिने उद्देश्यले यो सम्मेलन भएको हो। सम्मेलनका क्रममा आदिवासी जनजाति महासङ्घ फोनिस सम्बन्ध पत्रकारहरूले मातृभाषी पत्रकारितालाई अघि बढाउन उचित वातावरण र राज्यले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। पत्रकार राष्ट्रिय डब्बुको आयोजनामा यो जुन मातृभाषा पत्रकारिता सम्मेलन गरेका छौँ, यो मातृभाषा पत्रकारिता सम्मेलन भनेको नेपालको इतिहासमा नेपालका आदिवासी जनजातिहरूको मातृभाषाहरूको पत्रकारिताहरूको यो पत्रकार गर्नेहरूको सम्मेलन पहिलो सम्मेलन हो। यसमा हामीले नेपालमा अहिलेसम्म जनजातिभित्र मातृभाषामा पत्रकारिता गरेका 26 जनजाति रहेका छन्। ती 26 जनजाति पत्रकारहरूको सहभागितामा र विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्दै यो सम्मेलन गरेका छौँ र उद्घाटन समारोहपछि हामी दोस्रो सत्रमा बसेका छौँ। दोस्रो सत्रमा कार्यपत्र छलफल र मातृभाषामा पत्रकारिता गर्दाखेरि अहिलेसम्मका समस्या र मातृभाषाको पत्रकारिता जनजातिको हकमा नेपालमा आजभन्दा करिब 100 वर्ष अगाडिदेखि सुरु भएको यो पत्रकारिताको यात्राको क्रममा धेरै चुनौतीहरू छन्। यो चुनौतीहरूलाई चाहिँ सामना गर्दै अगाडि जानुपर्ने र नेपालमा समावेशी सञ्चारको कुरा गर्दाखेरि जनशक्तिको समावेशिता, नीति निर्माणमा समावेशिता, साथसाथै त्यस्तै भाषिक समावेशिताको सवालमा पनि हामीले चाहिँ कुरा उठाएका छौँ र नेपाल सङ्घीय संरचनामा गइसकेपछि अब भाषिक रूपमा पनि समावेशी ढङ्गको अगाडि बढ्नुपर्छ पत्रकारिताको सवालमा। त्यसैले यो जुन जुन प्रदेशमा जुन जुन मातृभाषाहरू छन् ती ती मातृभाषाहरूलाई पनि समावेशी गराउने हिसाबले चाहिँ पत्रिका प्रकाशन र सञ्चार गृहहरूले नीति निर्माण गर्दा सञ्चार गृहहरूले प्रकाशन गर्दाखेरि त्यो वातावरण बनाउनुको लागि नै राज्यले ध्यान दिनुपर्छ भन्ने उद्देश्य, यो कुरालाई राज्यको ध्यान आकर्षित गराउनुको लागि आदिवासी जनजाति मातृभाषा पत्रकारहरूलाई सङ्गठित बनाइदिई अगाडि लानुको लागि र मातृभाषा पत्रकारिता विकासको लागि नै यो हामीले सम्मेलन आयोजना गरेको हो। खास गरी मातृभाषाको पत्रकारिताको संरक्षणका निम्ति, विकासका निम्ति र परिवर्तनका निम्ति चाहिँ विशेष गरेर राज्यको नीतिगत रूपमा नै ध्यान दिनुपर्छ, राज्यले ध्यान दिनुपर्छ र राज्यले खास गरेर यो राज्यको दायित्व हो, यो सबै यो देशमा बोलिने सबै भाषा संस्कृति धर्म रीतिरिवाज सबैको संरक्षण गर्ने जिम्मेवारी राज्यको हो र वास्तवमा मातृभाषामा जुन ढङ्गले पत्रकारिता गरिरहनु भएको छ साथीहरू निजी स्तरबाट पत्रकारिता क्षेत्रमा खास गरेर उहाँहरूले निजी क्षेत्रमा योगदान पुर्याएको उहाँहरूको सम्मान गरेर विशेष गरेर राज्यले नै यो पत्रकारिता यो मातृभाषा पत्रकारितालाई विकास गर्ने र संरक्षण गर्नका निम्ति विशेष गरेर राज्यको पहल हुनुपर्छ र राज्यले यसलाई ध्यान दिन सक्यो भने मात्रै वास्तवमा मातृभाषा पत्रकारिताको विकास हुनसक्छ। होइन भने यो व्यावसायिक रूपमा यो मातृभाषा पत्रकारिता अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मातृभाषा पत्रकारिताको विकासका निम्ति सरकारले नै एउटा यो अनुदान दिने एउटा सहयोग गर्ने काम गर्यो भने मातृभाषा पत्रकारिता को विकास हुनसक्छ र संरक्षण हुनसक्छ। प्रेस काउन्सिल नेपालबाट हामीले यसलाई चाहिँ सम्वर्धन गर्नको लागि चाहिँ मातृभाषाको व्यावसायिकतालाई रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ भाषिक पत्रकारिता गरिरहेका जति पनि पत्र पत्रिका दर्ता काउन्सिलमा भएको छ ती पत्र पत्रिकालाई चाहिँ हामीले चाहिँ पाएका नम्बर वर्गीकरणमा पाएको नम्बरमा त्यसमा चाहिँ 2 चाहिँ हामीले थप गरेर ग्रेस मार्क दिने गरेको छौँ, जसले गरेर चाहिँ भाषिक पत्रकारितालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनको लागि चाहिँ सहज हुन्छ भन्ने चाहिँ लाग्छ। मुलुक सङ्घीय संरचनामा गइसकेको अवस्थामा सङ्घीय प्रदेश र स्थानीय सरकारहरूको ध्यान जानुपर्ने धेरै सहभागीहरूले टिप्पणी गरेका थिए। मातृभाषामा पत्रकारिता गरिरहेका पत्रकारहरूले मातृभाषी पत्रकारिताको महत्त्व तथा विभिन्न कठिनाई राख्नुभएको थियो। मातृभाषामा अहिले जुन मातृभाषाको पत्रकारिताको अवस्था चाहिँ अहिले एक खालले भावनात्मक रूपमा एउटा स्वयंसेवी हिसाबले मात्रै गरिरहेको अवस्था छ, व्यावसायिक रूपमा यसलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन। मातृभाषा पत्रकारिता गरिरहेका पत्रकारहरूको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ, उहाँहरूलाई राज्यको तर्फबाट अथवा समुदायकै तर्फबाट पनि विशेष सहयोग हुन सकेको छैन। अहिले जे जसरी मातृभाषाले मातृभाषाको पत्रकारिता एक हिसाबले अगाडि बढिरहेको छ त्यसलाई निरन्तरता दिनको लागि चाहिँ राज्य स्तरबाट र आफ्नो समुदायभित्रका पनि संस्थागत रूपमा चाहिँ पहल हुनुपर्ने आवश्यकता छ।
आज जसरी यो मातृभाषा पत्रकारिता सम्मेलन नेवा पत्रकार दबुले फोनिटसँगको सहकार्यमा आयोजना गरेको छ, यसले चाहिँ एउटा नयाँ खालको सहकार्य र यो नयाँ सन्देश दिन्छ यो सम्मेलनले चाहिँ। पक्कै पनि यो अब जुन देश सङ्घीय संरचनामा गइसकेको छ र प्रदेश स्थानीय तहमा सरकार सञ्चालनमा आइसकेको अवस्थामा अब त्यहाँको जुन प्रदेश र स्थानीय तहको सम्बन्धित बाहुल्य भाषा जुन जुन छ त्यो भाषाको पत्रकारिता विकासको लागि चाहिँ त्यो राज्य प्रदेश र स्थानीय तहले पनि विशेष जोड दिनुपर्छ र यसको लागि चाहिँ हामी सरकारबाट चाहिँ विशेष गरी हामी चाहिँ मातृभाषा पत्रकारितालाई प्रवर्धन हुने खालको जस्तो समानुपातिक विज्ञापन नीति जुन अपनाउने भनेर जुन नीतिहरू अगाडि आइरहेको छ, जुन कुराहरू अगाडि आइरहेको छ त्यसमा पनि मातृभाषाको पत्रकारिता, मातृभाषाबाट प्रकाशन हुने पत्र पत्रिका र मातृभाषामा सञ्चालन हुने रेडियो र टेलिभिजन यस्ता खालका कार्यक्रमहरूको लागि चाहिँ विशेष खालको प्याकेज चाहिँ मातृभाषालाई दिनुपर्छ भन्ने त्यो खालको नीति चाहिँ सरकारले बनाउनुपर्छ। मलाई चाहिँ मातृभाषा भनेको चाहिँ जस्तो परिस्थिति अनुसार डिफ्रेन्टली उयो गर्न सकिन्छ होइन, र मलाई व्यक्तिगत रूपमा चाहिँ मातृभाषा भनेको चाहिँ आफ्नो भाषामा कम्युनिकेट गर्नु जस्तो लाग्छ। र यसको ज्वलन्त उदाहरण भनेको चाहिँ विगतमा हाम्रा पुर्खाहरूले चाहिँ आफ्नो जस्तो रेडियो नेपाल थियो होला, धेरै सरकारी च्यानलहरू चाहिँ जुन चाहिँ खस भाषामा प्रसार हुन्थ्यो, खस भाषामा पब्लिस हुन्थ्यो, त्यसलाई चाहिँ हुन्छ नि त्यसलाई त्यो सँगसँगै हाम्रो भाषाको पनि निक्लिनुपर्छ ताकि हाम्रो सहज होस्, हाम्रो इतिहासहरू पनि बस्छ भनेर चाहिँ उहाँले सम्भवतः सुरु गर्नुभएको थियो होला कम्युनिकेसनको लागि र जनमानसमा आफ्नो इन्फर्मेसनहरू पुर्याउनको लागि। र मातृभाषा पत्रकारिताबाट चाहिँ विशेष गरी जसलाई भाषाको समस्या हुन्छ, जसलाई चाहिँ अझ पत्रकारितामा इन्ट्रेस्ट हुन्छ, उहाँहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म पनि बनेको छ जस्तो लाग्छ मलाई पछिल्लो समय। सो मातृभाषा भनेको चाहिँ एक सेन्टेन्समा भन्दा आफ्नो भाषामा कम्युनिकेट गर्न पाउनु र आफ्नो भाषामा आफ्नो समुदाय त्यो सँगसँगै सम्पूर्ण समुदायमा चाहिँ कुनै पनि सूचना प्रवाह गर्नु, चाहे त्यो समाचार होस्, चाहे त्यो कुनै पनि फिल्म होस्, जुनसुकै कुरा पनि प्रवाह गर्नु हो जस्तो लाग्छ। सो यो त संस्कृति भनेको त हेरिटेजै हो नि त, मूर्त अमूर्त हेरिटेज भन्छ नि त होइन, त्यस्तै हो। त्यस्तो गर्नमा हामीलाई कुनै चाहिँ आइतबार कुर्नु पर्दैन क्या, आएपछि। तर कति मान्छे आउँदै आउँदैनन्, आउनु त आउँछन् तर के त भन्दा जेन्युन पर्सन आएन कि होइन। त्यस्तो आउँदाखेरि त हुन्छ नि त्यहाँदेखि भाषाको संस्कृतिका कुरा हुन्छन्, लिपिका कुरा हुन्छन्, त्यहाँको त्यो सभ्यताका कुरा हुन्छन् होइन, त्यो हिजो किन चल्यो भन्ने कुरो त्यसको एउटा परम्पराले चलेको हुन्छ नि त, त्यसै कसैलाई मनमा लाएर लडको भरमा चल्ने त होइन। त्यस्तो चिज हामीले सुनाउन सकेन। मैले अघि पनि भने नि, जस्तो तामाङ क्षेत्रमा गएर चाहिँ तामाङै भाषाको चाहिँ होइन कि काठमाडौँको संस्कृति यस्तो छ भनेर त्यहाँको त्यो मातृभाषाले बुझायो भने त अलिक बढी बुझ्छ नि त। हाम्रो बाबाआमाले तामाङ चाहिँ ठुला बुढाबुढीले त अलिक बुझ्नुहुन्न नि त, उहाँकै भाषामा त बुझिदिनुहुन्छ काठमाडौँमा यस्तो जात्रा रहेछ। म केटाकेटी हुँदाखेरि चाहिँ घोडे जात्रा भयो भने काठमाडौँको वरिपरिको तामाङका सबै मान्छे आउनु त बुढाबुढीहरू, अलिक कम भइरहेको छ किन त्यो जात्रा हेर्ने भन्ने कुरो त थियो। त्यस कारण मलाई के लाग्छ भने भाषा भनेको एक आपसको सहयोग सद्भावको साथ एक आपसले मान्नुपर्छ। खास गरेर हामीले अहिले राज्यले जसरी दमित गरेर हाम्रो आफ्नो मातृभाषाहरू एकाएक अब विलय हुने लोप हुने अवस्थामा पुगिरहेको बेला हामी समाचार लेख्ने मान्छेहरूले जो मातृभाषाको संरक्षणमा पनि लाग्नुपर्छ र मातृभाषाको संरक्षण गर्न सकिएन भने हाम्रो आदिवासी जनजाति भनेर भनिने र पहिचानको कुरा गर्ने कुराहरू आफै हराउँदै जाने भएकोले यो कार्यक्रमको एकदम सान्दर्भिकता देखेको छु मैले चाहिँ। यसले चाहिँ जुन अवस्थामा आज मातृभाषा विभिन्न भाषाहरू लोप हुने क्रममा छ, एउटा कुरा त त्यो पत्रकारिता बलियो भयो भने, पत्रकारिता बलियो भने त्यसले भाषालाई संरक्षण गर्नका लागि बल पुग्छ, त्यसले संस्कृतिको संरक्षण गर्नका लागि बल पुग्छ। कतिपय कुराहरू जुन अरू भाषामा व्यक्त हुन नसकेको कुराहरू त्यस भाषामा आउने हुनाले त्यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई बलियो बनाउँछ, त्यस कारण त्यसले भाषालाई बलियो बनाउँछ, त्यसले चाहिँ भाषाको संरक्षणमा जोड दिन्छ भन्ने हाम्रो विश्वास चाहिँ छ। विगत 93 वर्षदेखि निरन्तरता पाइरहेको मातृभाषाको पत्रकारिताको लहर आगामी दिनमा थप सशक्त बनाएर लैजाने सम्मेलन पछिको घोषणापत्रमा उल्लेख छ। मातृभाषा पत्रकारिताप्रति राज्यको दृष्टिकोण सकारात्मक, संरक्षकत्व प्रोत्साहन र प्राथमिकताको विषय हुनुपर्ने घोषणापत्रमा उल्लेख छ। नेपाल समावेशी सहभागितामूलक र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित जातीय विविधतायुक्त जीवन्त राख्न पनि मातृभाषामा पत्रकारिता एक अनिवार्य शर्त हो। यसका लागि राज्यतर्फबाट विशेष ध्यान जानुपर्ने नै हुन्छ।
सञ्चारकर्मीहरूको पहल पनि महत्त्वपूर्ण हुन्छ। क्यामेरामा आशिष तामाङका साथमा डोलमा शेर्पा, काठमाडौँ। यो थियो मातृभाषा सम्बन्धी सम्मेलन र सम्मेलनका क्रममा व्यक्त भएका विचारहरू। मातृभाषामा पत्रकारिताका लागि इन्डिजिनस टेलिभिजनले पनि विभिन्न भाषामा समाचारमूलक कार्यक्रम प्रसारण गर्दै आएको छ। यसपछि फेरि भाषाकै कुरा। आदिवासी जनजाति माझी समुदाय पनि मातृभाषालाई जगेर्न गर्न लागि परेका छन्। हालै मात्र माझी समुदायका लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ लगायतका संस्थाका तर्फबाट माझी भाषा प्रशिक्षण गरिएको थियो। थप सामग्री सहकर्मी चुमलुङमा तामाङबाट। सरकारबाट सूचीकृत आदिवासी जनजाति माझी समुदाय भाषा संरक्षणमा लागि परेका छन्। अति सीमान्तकृत र लोपन्मुख माझी समुदायमा भाषा बोल्ने वक्तको संख्या घट्दै गएपछि भाषा संरक्षणका लागि प्रशिक्षण दिने कार्य सुरु भएको हो। मातृभाषाको कार्यक्रम चाहिँ पाँचवटा समुदायको चाहिँ हामीले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले यो प्रशिक्षण कार्यक्रमहरू भइरहेको छ। अहिले थामीको चाहिँ भइसक्यो, अहिले माझीको भइरहेको छ र अब भुजेल, चेपाङ र पहरीको तिनवटा समुदायको हुन बाँकी छ। खासमा चाहिँ यो अति सीमान्तकृत समुदायको लोपोन्मुख रूपमा रहेको यो भाषालाई चाहिँ संरक्षण गर्नको निमित्त हामीले यो अब बोल्न नजान्ने समुदायहरूलाई चाहिँ अब बोलचालीको भाषा सिकाउनको लागि यो टट प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेको हो। नेपाल आदिवासी जनजाति महिला महासङ्घको आयोजनामा माझी अगुवाहरूलाई हालै राजधानीमा भाषा सम्बन्धी प्रशिक्षण दिएको थियो। हामीले खास गरिकन भाषा हाम्रो बोलीचालीमा मात्रै सीमित छ, लेखी अहिलेसम्म हाम्रो आएको छैन, भर्खर सुरु गर्दैछौँ। भाषा बचाउनको लागि लेख्नेपट्टिभन्दा पनि सबभन्दा पहिले चाहिँ बोलीचालीको भाषा विकास गर्न सकेदेखि चाहिँ राम्रो हुन्छ भन्ने लागेर त्यस पछाडि बोलीचालीको भाषा हामीले सिकाउनु थाल्यौँ। सिकाउँदाखेरि बिना नियम उसै सिकाउँदाखेरि बडा अप्ठ्यारो हुँदो रहेछ। त्यसपछि महसुस भयो नियम यो कस्तो बनाउने, त्यसको एउटा पाठ्यक्रम कसरी बनाउने होला भन्ने चिन्ता भयो। जब त्यो कुरा गर्दै गर्दाखेरि भाषा साथीहरूसँग सम्पर्क गर्दा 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 अमृत चन्द्रसँग चाहिँ सम्पर्क भयो। त्यस पछाडि उहाँले एउटा आइडिया बताउनु भयो, यसरी गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन सक्ला भनेर उहाँले आफ्नो खालको योजना एउटा बनाउनु भयो। र अनि त्यही योजना अनुसार चाहिँ हामीले माझी भाषा अब हामीले अहिले जुन अहिले तयारी जुन पारेको चाहिँ तिन किसिमको छ। दस दिनमा सिकाउँ भन्दाखेरि सिकाउने छ, होइन 15 दिन लगाएर सिकाउँ भन्दा पनि छ, होइन 1 महिना लगाएर सिकाउँ भन्दाखेरि पनि छ। यो जुन हाम्रो अहिले जुन तरिका बनाएका छौँ त्यसैलाई चाहिँ नि 10 दिनमा पनि गर्न सक्छौँ, 15 दिनमा पनि गर्न सक्छौँ र 1 महिनामा पनि गराउन सक्छौँ। त्यो खालको चाहिँ हामी यो सिकाउने अहिले तयारी जुन त्यो चाहिँ पारेका छौँ। अहिले जुन यो एउटा हामीले जुन अहिले बनाएका छौँ त्यो बनाएको नियम यसो हेर्छु, अब वक्ताले नै बढी मेहनत चाहिँ गर्नुपर्छ, त्यो नियमअनुसार सिकाइयो भनेदेखि मलाई लाग्छ 10 दिनमा त नजान्ला, तर 1 महिनासम्म सिक्यो भनेदेखि चाहिँ नजान्ने कुरो छँदै छैन। एक त हाम्रो भाषा सजिलो छ, सजिलो भएको हुनाले कुनै गाह्रो पर्दैन। अहिले चाहिँ कुन कुन जिल्लाको कति माझीलाई ल्याएर तपाईँले प्रशिक्षण दिनुभयो? यो अहिले प्रशिक्षण दिएको चाहिँ हामीले खास गरिकन माझी भाषा जान्ने 3 क्षेत्रका माझीहरू ल्याएका छौँ। हाम्रो भाषा 3 क्षेत्रमा बोलिन्छ, 3 किसिमको जस्तो देखिन्छ। एउटा दुधकोसीको भाषा, एउटा तामाकोसीको भाषा र एउटा सुनकोसीको भाषा। हामीले 3 कोसीमाको मान्छे चाहिँ अहिले यहाँ बोलाएका छौँ। त्यसमध्येमा पनि सबभन्दा धेरै रामेछापकाले बोल्ने भएको हुनाले रामेछापको भाषा धेरै ठाउँमा फैलिएको छ, त्यहाँ धेरै सिकाउनु जानुपर्ने हुन्छ, त्यसको अवशेषको भाषा बढी धेरै ठाउँ जिल्लामा रामेछापको भाषा, त्यस कारणले गर्दाखेरि रामेछापको 5 जना बोलाएका छौँ। त्यस पछाडि अलि रामेछापकाभन्दा अलिक कम चाहिँ सुनकोसीमा बोल्छन्, त्यस कारणले सुनकोसीको चाहिँ 3 जना बोलाएका छन्। त्यस्तै दुधकोसीको झन् सुनकोसीभन्दा पनि कम छन्, त्यस कारणले गर्दा दुधकोसीको चाहिँ 2 जना बोलाएको छ। यसरी जम्मा 5 जना सहभागी बनाएर हामी 10 जनालाई चाहिँ यो माझी भाषा सिकाउनु जान सक्ने उहाँ गरेर चाहिँ सिकाउनु सक्ने बनाएको अहिले चाहिँ हामीले बनाएका छौँ। भाषाविद अमृत योञ्जन लगायतले सो प्रशिक्षण दिएका थिए। क्लास भन्नु पर्यो भने करल र क्लस्टर छ, स्याल र पुवाल मात्रै छ मसँग, स्याल भने सर य मात्रै छ होइन, पुवाल पर वा मात्रै छ उसको जोडिने, अनि यो प
प्रगति आएपछि उसलाई बड गाह्रो हुन्छ अनि उसलाई प्रगतिलाई प्रगति भन्छ परहरी भन्छ है क्लासलाई क्लास भन्छ उसले एउटा स्वर बन्न त्यहाँ हालिदिन्छ अलग गरिदिन्छ अनि क्लासले क्लास भयो ब्लाउज बुलुज भयो ग्राउन्ड गिरन भयो हवाई गिरन ठ्याक्कैको सिस्टम चाहिँ नेपालीको सिस्टम तपाईँहरूको सिस्टम हो शिक्षकको रूपमा हुनुहुँदाखेरि तपाईँले यहाँ कार्यशालामा सरसँग कुरा पनि गर्नुभयो होला शिक्षकमा चाहिँ अब धेरै कुराहरू हुनुपर्छ होइन धेरै कुराहरू हामीले चाहिँ शिक्षकको गुणहरूको रूपमा तपाईँले थाहा पनि छ होला एउटा भनाइ छ नि के भन्छ शिक्षक चाहिँ सुत्यो भने विद्यार्थी चाहिँ के हुन्छ अरे हिँडाउँछ होइन अनि शिक्षक चाहिँ हिँड्यो भने विद्यार्थी सुत्छ होइन अनि शिक्षक चाहिँ दौड्यो भने विद्यार्थी हिँड्छ जब शिक्षक उठ्छ अनि विद्यार्थी के गर्छ त उठ्छ न उठ्छ है त्यतिखेर चाहिँ अनि विद्यार्थी चाहिँ दौडिन्छ अनि तपाईँहरू चाहिँ त्यसको मतलब चाहिँ जहिले पनि जोस जहाँ है के माझी भाषा सिकाएर यो जमानामा नि भन्दाखेरि ए हो कि क्या हो भनेर सोच्ने होइन तपाईँहरू उडेको उडेकै हुनु पर्यो होइन उडेको उडेकै हुनु पर्यो जसले गर्दा चाहिँ माझी भाषालाई चाहिँ बिर्सिएर अहिले चाहिँ अब माझी भाषाको अवस्था नै लोपोन्मुख भइसकेको छ यो अवस्थामा जुन हाम्रो समुदाय माझी भाषी समुदायहरू छ उहाँहरू चाहिँ एकदम दौडिन सकोस् सिक्नको लागि चार दिने प्रशिक्षणका क्रममा बोलीचालीमा आधारित माझी भाषाको प्रशिक्षण दिइएको थियो चार दिनको बसाइमा चाहिँ अब माझी भाषा हामीले जानेका छौँ त्यो कसरी लेख्ने अनि माझी भाषाका माझी भाषामा अब कसरी माझी भाषालाई कसरी बचाउने त्यो सम्बन्धीहरू धेरै कुरा सिकियो अनि यो कक्षा चाहिँ किन आवश्यकता रहेछ तपाईँलाई यो बोलीचालीको भाषा चाहिँ जति हाम्रो माझी समुदायमा चाहिँ जनसङ्ख्या चाहिँ 83,727 जम्मा माझी भाषा बोल्ने चाहिँ 24,422 मात्र छ माझी भाषा बोल्नेको सङ्ख्या कम भएको हुनाले बोलीचालीको भाषा सिकेर चाहिँ माझी भाषा नबोल्ने गाउँहरूमा माझी भाषा नबोल्नेहरूलाई सिकाउनको लागि हामीले यो कक्षाको तालिम लिएका हौँ यसमा तालिम लिइसकेपछि हामीले माझी भाषा कसरी सिकाउने गाउँमा गएर माझी भाषा नबोल्नेहरूलाई कसरी सिकाउने र त्यो प्रत्येक रुल्सहरू थाहा पायौँ माझी भाषा सिकाउने टेक्निकहरू थाहा पायौँ अनि माझी भाषा के माझी समुदायमा जाँदाखेरि त्यो भाषाहरू कसरी सिकाउने पहिला सजिलो बाटो असजिलोतिर जानुपर्छ भन्ने कुरा थाहा पायौँ समयको परिवर्तनसँगै माझी मातृभाषा लोप हुँदै गएको हुनाले यस्तो प्रकारको प्रशिक्षण आवश्यक पर्ने सहभागीहरूले बताएका थिए प्रशिक्षण तालिमका चाहिँ काभ्रे भाषाको काभ्रेको भाषाको चाहिँ प्रतिनिधित्व गरेकी अहिले हो मलाई चाहिँ रामछापको भाषा नहोस् कुरी रामछापका अन्यले र काभ्रेको भाषाको प्रतिनिधित्व गर्ला छु म अन चार दिनका चाहिँ मान केला सिक्ने भन्दा चाहिँ पहिला मान जतक माझी भाषा बोल्ने र लेख्रा नजान्ने हामी अब अन प्रशिक्षण लिगे चाहिँ निके चाहिँ मान लेख्रा पनि सक्छौँ र कुनै गाउँका नाइके चाहिँ माझी भाषा नबोल्दा ठाउँका नाइके सिकाएर परिन्छ म हाए सिकाएर पनि सक्छौँ र पहिला मान लेखन शैलीका जतक सिक्ला छन् हाए सिक्ल कहीँ अलिक कम आछन् भने चाहिँ अन चार दिनको कार्यक्रमका बस्नुखेरि चाहिँ मान हाए भन्दा नि अझ बढी सक्छौँ भने त चाहिँ क्षमता बढेछन् माझी भाषा प्रशिक्षणका लागि एजिया इन्डिजिनियस पिपल्स प्याकले सहयोग गरेको आयोजकहरूले बताएका छन् माझी भाषा प्रशिक्षण सम्बन्धी यो समाचारसँगै आजको इन्डिजिनियस भोइस कार्यक्रम ए बिट मार्न चाहन्छु कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुको विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com इन्डिजिनियस भोइस कार्यक्रमलाई तपाईँको समय मिलाएर हेर्न वा सुन्नका लागि इन्डिजिनियस मिडिया फाउन्डेसनको वेबपेज www.indigenousvoice.com लगन गरेर हेर्न सकिन्छ हामी आदिवासी राष्ट्रका मूलधार हौँ हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ तपाईँको यो साता सुखद रहोस् नमस्कार Genius Voice.